देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com भारतीय हस्तक्षेपको प्रतिकारमा उत्रिए नेपाली दस गजामा दोहोरो झडप। कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्र आनन्द बजारमा प्रदर्शन गरिरहेका नेपालीहरूमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाउँदा एकजना नेपालीको मृत्यु भएको छ। आनन्द बजारको दस गजा क्षेत्रमा एसएसबीको ज्यादती विरुद्ध प्रदर्शन गरिरहेका नेपाली नागरिकमाथि एसएसबीले गोली चलाएको हो। गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएको छ। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उनलाई धनगढी स्थित सिपी अस्पतालमा पुर्याइए लगत्तै डाक्टरले मृत घोषणा गरेका थिए। आनन्द बजारबाट धनगढी 20 किलोमिटरको दूरीमा पर्दछ। कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्र आनन्द बजारमा प्रदर्शन गरिरहेका नेपालीहरूमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाउँदा एकजना नेपालीको मृत्यु भएको छ। आनन्द बजारको दस गजा क्षेत्रमा एसएसबीको ज्यादती विरुद्ध प्रदर्शन गरिरहेका नेपाली नागरिकमाथि एसएसबीले गोली चलाएको हो। गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएको छ। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उनलाई धनगढी स्थित सिपी अस्पतालमा पुर्याइए लगत्तै डाक्टरले मृत घोषणा गरेका थिए। आनन्द बजारबाट धनगढी 20 किलोमिटरको दूरीमा पर्दछ। भारतीय हस्तक्षेपको प्रतिकारमा उत्रिए नेपाली दस गजामा दोहोरो झडप।